सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। चन्द्र ग्रहण 2079 विशेष श्रृङ्खलामा हजुरहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै शक्तिशाली एउटा चन्द्र ग्रहण हाम्रो आकाशमा लाग्न गइराखेको छ। आजको यस श्रृङ्खलामा हामी त्यो चन्द्र ग्रहणका सम्पूर्ण जानकारीहरु, कुन कुन स्थानमा त्यो ग्रहणको प्रभाव पर्नेवाला छ, त्यसले कस्ता कस्ता नाम भएका अथवा कुन कुन राशिका व्यक्तित्वहरूलाई शुभ फल, कुन कुन व्यक्तित्वहरूलाई अशुभ फल दिँदैछ त्यो जानकारीहरू, त्यसै गरी यो चन्द्र ग्रहणको दिनमा कति समयसम्म ग्रहण लाग्नेवाला छ, कति समयसम्म बार्नु पर्नेवाला छ, अनि यो ग्रहणमा गर्न हुने नहुने विशेष नियमहरू के रहेका छन् ती कुराहरू, अनि त्यसै गरेर कसैलाई यदि अशुभ फल प्राप्त भइरहेको छ भने के कारण गरेर अथवा के काम गरेर त्यो अशुभलाई शुभ बनाउन सकिन्छ अथवा त्यसबाट पाउने नकारात्मक असरबाट बच्न सकिन्छ इत्यादि सम्पूर्ण जानकारीहरू लिएर यो श्रृङ्खला सहित उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरीकन 2079 सालको एउटा चन्द्रग्रहण, जो अत्यन्तै ठुलो चन्द्रग्रहण पनि हो, पूर्ण रूपमा हुने चन्द्रग्रहण पनि हो, त्यसै गरी चन्द्रग्रहण लाग्दै गर्दा चन्द्रमा उदाउँदै गर्दा नै ग्रहण लागेरै उदाउनेवाला अत्यन्तै महत्त्वपूर्ण चन्द्रग्रहण हो, यो ग्रहणको विषयमा हजुरहरूलाई सम्पूर्ण जानकारी आजको यस श्रृङ्खलामा बताउन गइराखेका छौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले पञ्चाङ्ग यानि कि ग्रहण कहिले लाग्दैछ त्यसबाट जानकारी लिगौँ। विक्रम संवत, मिति विक्रम संवत 2079 साल कार्तिक महिनाको 22 गते मङ्गलबार, यो अङ्ग्रेजी मिति अनुसार ईसवीय संवत 2022 नोभेम्बर महिनाको 8 तारिकका दिनमा चन्द्र ग्रहण लाग्न गइराखेको छ। यसलाई खग्रास चन्द्रग्रहण भनेर भनिन्छ। यो भनेको पूर्ण ग्रहण हो, यानि कि यसमा चन्द्रमाबाट जुन देखिनुपर्ने प्रकाश हो त्यो पूर्ण रूपमा छेकिनेछ अथवा पूर्ण रूपमा अलिकति पनि भाग नदेखिकन चन्द्रग्रहण लाग्नेछ। त्यसै गरी विशेष गरेर यो ग्रस्तोदित चन्द्रग्रहण भनिएको छ, उदाउँदै ग्रहण लागेर उदाउनेछन्। यो अत्यन्तै धेरै संयोग, यो संयोग त्यति सजिलै पर्दैन, यसबाट पर्ने प्रभावहरू पनि शुभ अशुभ प्रभावहरू पनि केही शक्तिशाली नै हुन्छन्। तसर्थ शुभ फल पाउने व्यक्तित्वहरूले राम्रो फल पाउनुहुनेछ भने अशुभ फल पाउनेवाला व्यक्तित्वहरूले पनि यसको जुन समाधानका उपायहरू हुन् तिनीहरूलाई विशेष नियमपूर्वक गर्नुपर्नेछ। दर्शक महानुभावहरू, धार्मिक मान्यता अनुसार राहुको एउटा दृष्टि परिसकेपछि, वक्र दृष्टि परिसकेपछि जब राहुले सूर्यलाई र चन्द्रमालाई दुःख दिन थाल्दछ त्यो समयमा सूर्य ग्रहण र चन्द्र ग्रहण हुन्छ भनेर भनिन्छ भने, वैज्ञानिक मान्यता अनुसार पनि विशेष गरेर सूर्य एउटा तेजको पुञ्ज हो, सूर्य प्रकाशको पुञ्ज हो, त्यो सूर्यको प्रकाशले नै अन्य सम्पूर्ण ग्रह उपग्रहहरूले त्यो प्रकाश लिएर आफू प्रज्वलित हुने गर्छन् अथवा आफूले पनि उज्यालो छर्ने गर्दछन्। विशेष गरेर चन्द्रमा पृथ्वीको उपग्रह भएको कारणले गर्दा सूर्यबाट आएको प्रकाश पृथ्वीले पूर्ण रूपमा छेकिदिएर चन्द्रमा रित्तै भएको अवस्थामा अथवा चन्द्रमामा उज्यालो पर नभएको अवस्थामा जुन छाया हामीमा देखिन्छ अथवा जुन हामीले दृश्य देख्न सक्दछौँ त्यसैलाई हामी चन्द्रग्रहण भनेर हाम्रो विशेष गरेर वैज्ञानिक मान्यता अनुसार भन्दछौँ। जुन मान्यता अनुसार भनिए पनि विशेष गरेर ग्रहणको समयमा एउटा त्यस्तो प्रकारको प्रभाव पृथ्वीमा अवश्य आएको हुन्छ जसले हामीलाई विभिन्न प्रकारका प्रभावहरू दिएको हुन्छ। विशेष गरेर हाम्रा वैदिक गणितहरूमा हाम्रो शास्त्रहरूले बताएकै जुन समयमा बताएको हुन्छ त्यही समयमा त्यो ग्रहणको प्रभाव देखिराखेको हुन्छ भने त्यसले दिने प्रभाव पनि पक्कै पनि केही न केही हुन्छ। तसर्थ त्यसका लागि हामीले सजगता अपनाउनु पर्ने जरुरी अवश्य पनि रहेको हुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर अब यो 2079 साल कार्तिक महिनाको 22 गते मङ्गलबार यानि कि नोभेम्बर महिनाको 8 तारिकका दिनमा यो ग्रहण कहाँ कहाँ लाग्दैछ त्यो कुरा बताउन गइराखेका छौँ। दर्शक महानुभावहरू, नेपालमा पूर्ण रूपमा यो ग्रहणको असर रहनेछ भने भारत, चीन, पाकिस्तान त्यसै गरी एसियाका अन्य सम्पूर्ण लगभग 50 देशहरूमा यो ग्रहणको प्रभाव देखिनेछ अथवा ग्रहणलाई देखिनेछ भनेर बताइएको छ। अस्ट्रेलिया त्यसै गरी दक्षिण पूर्वी युरोपका विभिन्न भागहरू त्यसै गरी उत्तर अमेरिका, दक्षिण अमेरिकाका विभिन्न क्षेत्रहरूमा त्यसै गरी प्रशान्त हिन्द महासागरको क्षेत्र अन्टार्क्टिकासम्म विशेष गरेर यो संसारको लगभग धेरै जसो ठाउँमा यो ग्रहण पर्न गइराखेको छ। दर्शक महानुभावहरू, अब हामी ग्रहण कति बजे र कति मिनट जाँदा लाग्न गइराखेको छ त्यो कुरा बताउन गइराखेका छौँ। हामीले यहाँ नेपालको समयअनुसार हजुरहरूलाई बताउनेछौँ। त्यसै गरी यो ग्रहणको समय पनि देशअनुसार कहीँ कति समय लाग्न सक्छ, कहीँ कति समय लाग्न सक्छ। हजुरहरूले यदि नेपालभन्दा बाहिर हुनुहुन्छ भने आफ्नो देशको आधिकारिक जुन समाचार दिने माध्यम छ अथवा गुगलको माध्यमबाट पनि हजुरहरूले यो कुरा पत्ता लगाउन सक्नुहुन्छ कति बेला त्यो ग्रहण लाग्दैछ भनेर, अनि त्यही अनुसार आफ्ना नियमहरूलाई पालना गर्न सक्नुहुन्छ। नेपालको नजिक हुने महानुभावहरूले यही समयलाई
मान्यता दिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर यो मिति विक्रम संवत 2079 साल कार्तिक महिनाको 22 गते मङ्गलबारका दिनमा साँझको 5:11 जाँदै गर्दाखेरि चन्द्रमाको उदय हुँदै थियो, तर त्यो चन्द्रमाको उदय हुँदै गर्दा नै ग्रहण सहितको चन्द्रमा उदय हुँदैछ। त्यसै कारणले गर्दा त्यही समयबाट नै ग्रहणको सुरुवात हुन्छ। त्यसै गरी पूर्ण रूपमा उदाइसक्दाखेरि विशेष गरेर 5:27 जाँदाको समयमा पूर्ण रूपमा चन्द्रग्रहण लाग्नेछ। त्यो समयमा चन्द्रग्रहणको पूर्ण प्रभाव देखिनेछ, यानि कि त्यो समयमा चन्द्रमा पूर्ण रूपले ढाकिएको देख्न सकिनेछ अथवा चन्द्रग्रहणको विशेष प्रभाव रहनेछ। त्यसै गरी त्यो ग्रहण विशेष गरेर 6:34 जाँदासम्म रहनेछ। 6:34 जाँदा त्यो ग्रहण सकिनेछ। यसको जम्मा जम्मी अवधि रहेको छ 1:23। 1:23 यो लामो अवधि नै हो। यो समयसम्म चन्द्रग्रहणलाई हामीले, चन्द्रग्रहणको छायालाई हामीले अनुभव गर्न सक्नेछौँ, चन्द्रग्रहण देख्न सक्नेछौँ। दर्शक महानुभावहरू, विशेष गरेर सूर्य ग्रहण चन्द्र ग्रहणहरूका विभिन्न प्रकारका नियमहरू हुन्छन्, सूतक लाग्ने विभिन्न प्रकारका नियमहरू रहेका हुन्छन्, प्रक्रियाहरू रहेका हुन्छन्। विशेष गरेर चन्द्र ग्रहणको भने 9 अगाडिबाट सूतक लाग्ने, यानि कि विभिन्न कुराहरू बाँड्न हजुरहरूले सक्नुहुन्छ भने 9 अगाडिबाट बाँड्नुपर्ने हुन्छ। त्यसै गरी दर्शक महानुभावहरू, विशेष गरेर त्यसबाट 9 अगाडि ल्याउनु पर्दा बिहानको 8:11 जाँदाबाट ग्रहणको सूतक आरम्भ हुन्छ। तसर्थ भोजन इत्यादि हजुरहरूले बिहानै 8:11 जानुभन्दा अगाडि नै ग्रहण गर्न सक्नुभयो भने त्यसबाट हजुरहरूले राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ अथवा हजुरहरूलाई केही प्रकारको डर हुने छैन। दर्शक महानुभावहरू, विशेष गरेर अन्य देशहरूमा हुने महानुभावहरूले पनि ग्रहण लाग्ने समयभन्दा 9 अगाडि नै भोजन गर्न सम्भव भएको खण्डमा हजुरहरूले भोजन गर्नुहोला। विशेष गरेर वृद्ध, बालबालिका, बिरामी, त्यसै गरी कोही गर्भवती, सुत्केरी, यस्ता जसले भोजनलाई एउटा निश्चित समयमा लिनुपर्ने हुन्छ अथवा बाँड्न सकिँदैन त्यस्ता हुनुहुन्छ भने हजुरहरूले ग्रहणभन्दा 3 अगाडिसम्म हजुरले अलिकति सुरक्षाका विधिहरू अपनाएर भित्र अलिकति सुग्घर ठाउँमा, त्यसै गरी सकेसम्म सूर्य चन्द्रमाका प्रकाशहरू नछिर्ने ठाउँमा बसेर भोजन गर्न पनि सक्नुहुन्छ, पिउन पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब हामी ग्रहणका अन्य नियमहरू बताउन गइराखेका छौँ। तत्पश्चात ग्रहणले कस्ता फल ककसलाई दिँदैछन्, त्यसै गरी तिनका समाधानका उपायहरू के रहेका छन्, ती कुराहरू पनि बताउँदै जानेछौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले ग्रहणका दिनमा गर्न नहुने, विशेष गरेर यी कुराहरू हजुरहरूलाई सम्भव हुन्छ भने बिहान 8:11 जाँदादेखि जति बेलासम्म ग्रहण लाग्छ, ग्रहणपछिको केही समयसम्म पनि हजुरहरूले यी नियमहरू पालना गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई अन्य केही सम्भव भएन भने पनि विशेष गरेर यो 5:11 लिएर 6:34 जाँदासम्मको यो ग्रहणको समयमा त अवश्य पनि यी नियमहरू पालना गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो कुरा रहेको छ, यो समयमा भोजन गर्नु हुँदैन, भोजन गरियो भने त्यसले स्वास्थ्यमा असर गर्दछ भनेर बताइएको छ। त्यस्तै गरी खाना पिउन भएन, त्यसै गरी शयन गर्नु हुँदैन, अनावश्यक रूपमा सुतेको खण्डमा त्यसले पनि हाम्रो स्वास्थ्यमा, हाम्रो शरीरमा नकारात्मक प्रभाव पार्छ भनेर बताइएको छ। त्यसै गरी विशेष गरेर यो समयमा प्रेमालापका, विशेष गरेर यौन सम्बन्धहरू अथवा शारीरिक सम्बन्धहरू इत्यादि कर्महरूमा अगाडि बढ्नु हुँदैन, त्यसको अत्यन्तै नकारात्मक प्रभाव हुन्छ भनेर शास्त्रहरूले बताएका छन्। त्यसै गरी सकेसम्म मलमूत्र परित्याग पनि यो समयमा नगर्नु उत्तम हुन्छ, पृथ्वीमा यो समयमा मलमूत्र परित्याग गर्दै गर्दा ठुलो भार लाग्ने कुरा बताइएको छ। विशेष गरेर अन्य बेलामा सम्भव भए पनि नभए पनि यो ग्रहणको समयमा त यो काम अवश्य पनि नगर्नुहोला। त्यसै गरी काटमार यो ग्रहणको बेलामा गर्नु हुँदैन, ग्रहण तथा ग्रहणको सूतकको समयमा काटमार गर्ने, कसैलाई दुःख दिने, अरू कसैको प्राणीको मांसलाई भोजन गर्ने इत्यादि कर्महरू अवश्य पनि गर्नु हुँदैन। त्यसै गरी ठुला हतियारहरूको प्रयोग, हतियारहरूद्वारा कसैको काटमार, हत्या इत्यादि कर्महरू गर्नु हुँदैन। त्यसै गरी कपाल कोर्ने, श्रृङ्गार गर्ने, कुरीबाटी चट्ट पर्ने, यस्ता प्रकारका कर्महरू पनि ग्रहणको दिनमा गर्नु हुँदैन, त्यसले उल्टो श्रृङ्गारमा नै असर गर्छ भनेर बताइएको छ। त्यसै गरी दाँत माझ्ने इत्यादि कर्महरू पनि यो सूतक तथा ग्रहणको समयमा गर्नु हुँदैन भनेर बताइएको छ। श्रृङ्गार पटारहरू नगर्न बताइएको छ। त्यसै गरी विशेष गरेर कोही गर्भवती नारीहरू हुनुहुन्छ भने हजुरहरू यो समयमा घरबाट सकेसम्म बाहिर ननिस्कने, सूर्यको प्रकाशहरूमा त्यसै गरी अन्य बेलामा पनि बाहिर खासै ननिस्किनु उत्तम हुन्छ। तसर्थ सकेसम्म यो सूतकको बेलामा पनि ननिस्कनुहोला, ग्रहणको बेलामा अवश्य पनि ननिस्कने प्रयास गर्नुहोला। त्यसै गरी
यो समयमा गर्भवतीहरूले आफ्नो पेटमा उस के अरे कन्याउने प्रकारका कर्महरू त्यहाँ कोतर्ने इत्यादि कर्महरू पनि नगर्नु होला। त्यसको त्यो छिद्रको प्रभाव भित्र पनि पर्न सक्छ भनेर पनि कहीँ कतै बताइएको पाइन्छ। त्यसमा पनि विशेष ख्याल राख्नु होला। कसैले पनि आजको दिनमा शरीरमा आनन्दसँग तेल लगाउने कर्महरू गर्नु हुँदैन। त्यसै गरी ग्रहण लागेको समयमा यात्राको थालनी गर्नु हुँदैन। सकेसम्म त सुतकको बेलामा पनि थालनी नगर्ने अथवा टाढाका यात्राहरू हुन सक्छन्। केही त्यस्ता विशेष यात्राहरूको हजुरहरूले थालनी नगर्नुहोला। पहिलेदेखि नै चलिराखेका यात्राहरू छन् भने ती यात्राहरू भने चल्न सक्न सक्दछन्। दर्शक महानुभावहरू, यी केही विशेष गर्न नहुने कर्महरू भए जुन ग्रहणको बेलामा नगर्न बताइएको छ। अब के गर्नुपर्दछ इत्यादि कर्महरू हजुरहरूलाई बताउन गइराखेका छौँ। दर्शक महानुभावहरू, विशेष गरेर ग्रहणको समयमा हामीले यी अन्य विविध प्रकारका कर्महरूलाई रोकेर राख्नु परे तापनि हाम्रो आध्यात्मिक जागरणका लागि भने यो महत्त्वपूर्ण समय हो। त्यसै गरी हाम्रा केही मन्त्रहरू सिद्धि गर्न छन्, हामीले केही धार्मिक कर्महरू जुन अत्यन्तै आफ्नो सिद्धिका लागि गर्नुपर्ने खालका छन् ती कुराहरू गर्न सक्दछौँ। त्यसै गरी महत्त्वपूर्ण दान गरेर महत्त्वपूर्ण फल प्राप्त गर्न चाहन्छौँ भने पनि यो समयमा गरेको दानको ठुलो महिमा रहेको हुन्छ। यो समयमा गरेको स्नानको ठुलो महिमा रहेको हुन्छ। त्यसै गरी सक्नुहुन्छ भने तीर्थमा गएर बसेर यो ग्रहणको बेलामा स्नान गर्ने जप गर्ने गर्नाले ठुलो पुण्य प्राप्त हुन्छ, ठुलो सिद्धि प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसै गरी मन्त्र जपको ठुलो महिमा रहेको छ। यो समयमा आफ्नो इष्टदेवको मन्त्र होस् अथवा चन्द्रमाको मन्त्र होस्, राहुको मन्त्र होस् अथवा अन्य कुनै मन्त्रहरू जपेर पनि त्यो मन्त्रबाट पनि ठुलो शक्ति प्राप्त गर्न सकिन्छ। हजुरहरूलाई यदि नकारात्मक प्रभाव पर्दैछ भने पनि हजुरहरूले यी कुरामा ध्यान दिनुहोला। विशेष गरेर ग्रहण लाग्दै गर्दा के गर्ने त, ग्रहण लाग्नुभन्दा सके बिहान सुतक लाग्ने समयमा पनि स्नान गर्न सक्नुहुन्छ, नत्र पनि ग्रहण लाग्नुभन्दा अगाडि स्नान गर्नुहोला। स्नान गरिसकेपछि जुन ग्रहणको बिचमा रहेको समय हुन्छ त्यसमा, विशेष गरेर तीर्थमा हुनुहुन्छ भने तीर्थमा ठिक छ, नत्र धारा तलाउहरूमा हुनुहुन्छ भने त्यहाँ पनि ठिक छ, केही छैन भने घरमै भए पनि ग्रहणभन्दा अगाडि स्नान गरेर बिचमा शुद्ध वस्त्रहरू लगाएर विशेष गरेर जप गर्ने, आफ्ना विशेष पाठहरू छन् भने ती पाठहरू गर्ने, भगवान्का नामहरूको कीर्तन गर्ने, धेरै समयदेखि मैले यो मन्त्र सिद्धि गर्छु अथवा यो मन्त्र यति जप्छु भनेर बस्नुभएको छ भने ती मन्त्रहरू जप्ने, आफ्ना इष्टदेव जसलाई अत्यन्तै प्रेम गर्नुहुन्छ अथवा जसले आफ्नो सदा रक्षा गरिराखेको सोच्नु भएको छ त्यस्ता देवताको मन्त्रहरूको आराधना गर्ने, अनि चन्द्रमाको प्रीतिको लागि ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः भन्ने मन्त्र जप गर्ने, राहुको प्रभाव नपरोस् भनेर ओम राम राहवे नमः भन्ने मन्त्र जप्ने, गणेशजी हरेक प्रकारका विघ्नहरू यदि आउँदैछन् भने नाश गरिदिनु होला भनेर ओम गं गणपतये नमः भन्ने, अब हजुरहरूले आफ्ना इष्ट देवता अनुसार राधा कृष्णका मन्त्रहरू, त्यसै गरी लक्ष्मी नारायणका मन्त्रहरू, शिव पार्वतीका मन्त्रहरू पनि यो समयमा जप गर्न सक्नुहुन्छ। आफूलाई मनपर्ने स्तोत्र उच्चारण गर्न सक्नुहुन्छ, आफूलाई मनपर्ने पाठहरू, शक्तिशाली पाठहरूको पाठ श्रवण पनि गर्न सक्नुहुन्छ। विशेष गरेर ग्रहणको समयमा चन्द्रमाको प्रीति प्राप्त गर्नका लागि चाहिने आवश्यक जो श्लोक मन्त्र पाठहरू रहेका हुन्छन् ती हामी च्यानलबाट पनि प्रस्तुत गर्नेछौँ। ती हजुरहरूले त्यो समयमा श्रवण पनि गर्न सक्नुहुनेछ। त्यसै गरी ग्रहणको अन्तिम हुन लागेको बेलामा हजुरहरूले केही द्रव्य होस्, केही फल होस्, कसैलाई दान गर्न सकेको खण्डमा, मन्दिरहरूमा प्रदान गर्न सकेको खण्डमा त्यसको पनि छुट्टै राम्रो फल छ भनेर बताइएको छ। त्यसका लागि पनि हजुरहरूले विशेष ध्यान पुर्याउनु होला। त्यसै गरी यी विशेष गरेर ग्रहणमा गर्नुपर्ने कार्यहरू यी रहेका छन्, यिनका लागि विशेष ध्यान पुर्याउनु होला। त्यसै गरी यहाँ एक दुईवटा केही जानकारीहरू छुटेका छन्। विशेष गरेर ग्रहणको समयमा कोही यदि जन्मिए भने त्यो समयमा जन्मेको बच्चाको शान्ति गर्नुपर्दछ। विविध शास्त्रीय नियमअनुसार आफ्ना नजिकमा हुनुभएका गुरुवर्गहरूसँग सम्पर्क गरेर यदि त्यसरी जन्मनु भयो भने बच्चाको लागि, आमाको राम्रोको लागि भनेर त्यो शान्ति गर्नुहोला। त्यसै गरी ग्रहण, हजुरहरूले ग्रहणको समयसम्म यसरी समय व्यतीत गरिसकेपछि सकेसम्म बिहान 8:11 लिएर ग्रहण अन्त्य हुने बेलासम्म हजुरले यो बार्नुपर्ने कुराहरूलाई यथासम्भव बार्नुहोला, नत्र ग्रहणभन्दा 3 घन्टा अगाडिबाट बार्नुहोला। त्यो पनि देशकाल वातावरण अनुसार हजुरहरूलाई केही सम्भव नहुने त्यस्तो अवस्था आइहाल्यो भने हजुरहरूले ग्रहणको समयमा त अवश्य पनि बार्नुहोला। हजुरहरू, हामीहरूको मानव शरीर अत्यन्तै रहस्यमय छ अनि शक्तिशाली पनि छ, हामीले यी कुराहरू गर्न सक्दछौँ। त्यसबाट छुट्टै प्रकारको सङ्कल्प शक्तिको पनि उदय हुन्छ भने भगवान्को कृपा पनि प्राप्त हुने शास्त्रीय वचन रहेको छ। नकारात्मक प्रभाव पनि नपर्ने बताइएको छ। तसर्थ आफूलाई सम्भव हुने प्रकारले यो ग्रहणका नियमहरूलाई पालना गर्नुहोला। शुभ फल प्राप्त हुने व्यक्तित्वहरूले अझै शुभ फल प्राप्त गर्नुहुनेछ भने अशुभ फल पाइराख्नुभएका व्यक्तित्वहरूले आफ्नो अशुभ फललाई हजुरहरूले निवारण गर्न सक्नुहुनेछ। तसर्थ यसलाई विशेष ध्यान पुर्याउनुहोला। दर्शक महानुभावहरू, अब हामी यस श्रृङ्खलाको अर्को महत्त्वपूर्ण
पक्षमा प्रवेश गर्न गइराखेका छौँ। कुन राशिलाई कस्ता प्रकारका फलहरू प्राप्त हुन गइराखेका छन् यो चन्द्र ग्रहणबाट, विशेष गरेर यहाँ चारवटा राशिहरूलाई शुभ फल, आठवटा राशिहरूलाई अशुभ फल प्राप्त हुन गइराखेको छ, के कस्तो फल हामी ककसलाई लाग्न गइराखेको छ त्यो हजुरहरूलाई बताउन गइराखेका छौँ। दर्शक महानुभावहरू, विशेष गरेर यो ग्रहण मेष राशिमा लाग्न गइराखेको छ भने भरणी नक्षत्रमा रहेको छ। विशेष गरेर मेष राशिका व्यक्तित्वहरू यसबाट सजग हुनुपर्ने हुन्छ भने भरणी नक्षत्र अन्तर्गत ली लु ले लो नामबाट, अक्षरबाट जसको नाम सुरुवात हुन्छ, उहाँहरू अझै बढी सजग हुनुपर्नेछ। यो भरणी नक्षत्रमा लाग्दै गरेको, मेष राशिमा लाग्दै गरेको यो चन्द्र ग्रहणले कस्तो फल दिँदैछ त सबैभन्दा पहिले हामी मेष राशिबाट नै सुरुवात गर्न गइराखेका छौँ। मेष राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल घात मिल्न गइराखेको छ। आफ्नै राशिमा लागिरहेको यस चन्द्र ग्रहणले हजुरहरूलाई केही घातको सामना गर्नुपर्ने अवस्था दिलाउन सक्नेछ। विशेष सजग रहनुहोला। आफूले अत्यन्तै विश्वास गरेका व्यक्तित्वहरू, विश्वास गरेका संस्थाहरू, विश्वास गरिएका ठाउँमा लगाइएको धन, विश्वास गरेका ठाउँमा दिइएको मन इत्यादिले घातको अथवा आफूले सोचेभन्दा उल्टो नतिजा देखाउन सक्दछ। तसर्थ यसमा विशेष सजग पुर्याउनुहोला। विशेष गरेर छ महिनासम्म ग्रहणका विशेष प्रभावहरू पनि रहिरहन सक्दछन्। तसर्थ विशेष ध्यान पुर्याउनु पर्ने देखिएको छ। हजुरहरू उत्ति सजिलै कसैलाई विश्वास नगर्नुपर्ने समय रहेको छ। त्यसै गरी आफ्नो आत्मबल नभइकन अरूको आत्मबलमा यो समयमा काम गर्न नहुने देखिएको छ। यसलाई विशेष ध्यान पुर्याउनु होला। त्यसै गरी हामीले के गरे समाधान हुन्छ ती समाधानका उपाय पनि बताउनेछौँ, त्यसलाई पालना गर्ने प्रयास गर्नुहोला। वृष राशि हुने महानुभावहरूका लागि यो चन्द्र ग्रहणको फल व्यय भनेर प्राप्त भइराखेको छ। यो पनि हजुरहरूका लागि शुभ रहेको छैन। व्ययको अर्थ खर्च भन्ने हुन्छ। विशेष गरेर हजुरको अनावश्यक ठाउँमा धन खर्च हुन सक्ने अथवा नचाहिने ठाउँमा धनको लगानीहरू फस्न सक्ने, त्यसै गरी आफ्नो समयको पनि सदुपयोग हुन नसक्ने खालको यो समय हुन सक्दछ। तसर्थ विशेष ध्यान पुर्याउनु पर्ने देखिएको छ। अनावश्यक ठाउँमा खर्च गर्नुभन्दा अगाडि ध्यान पुर्याउने, अरूका लहै लहैमा लागेर आफ्नो समय र धनको खर्च नगर्नुपर्ने अवस्था हजुरहरूका लागि रहेको छ। धनलाई जोगाउनका लागि आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला। वृष राशि हुने महानुभावहरूले पनि यो समाधानका लागि जुन प्रकारका कर्महरू गर्न बताइनेछ अहिले अन्तिमसम्म ती कुराहरूलाई विशेष ध्यान पुर्याउनुहोला। मिथुन राशि हुने महानुभावहरूका लागि भने यो ग्रहणको फल शुभ देखिएको छ, लाभ भनेर बताइराखेको छ। लाभ भन्नाले धेरै प्रकारका लाभहरू हजुरहरूलाई प्राप्त हुन सक्नेछन्। आर्थिक क्षेत्रमा हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। जुन अर्थ लाभ, विशेष गरेर सबैभन्दा ठुलो धेरै समयदेखि आँटेर बसेका कुनै कामहरू छन् भने ती कामहरूमा पनि लाभको वातावरण आउन सक्ने, आफूले दैनिक रूपमा गर्दै आएका व्यापार व्यवसाय अथवा जे पनि क्षेत्रमा हजुर संलग्न हुनुहुन्छ त्यो क्षेत्रमा पनि हजुरले केही फाइदा नै प्राप्त गर्न सक्ने खालको समय रहेको छ। यो ग्रहणको समयमा गर्नुपर्ने नियमहरूको पालना गर्नुहोला, हजुरहरूले शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी कर्कट राशि हुने महानुभावहरूका लागि सुखम भन्ने फल प्राप्त हुन गइराखेको छ। दर्शक महानुभावहरू, सुखले पनि चौतर्फी क्षेत्रलाई सङ्केत गर्दछ। विशेष गरेर हजुरहरूलाई सुखम भन्ने फल प्राप्त हुँदै गर्दा पारिवारिक क्षेत्रमा हजुरहरूका बिग्रिएका सम्बन्धहरू छन् भने सुमधुर हुन सक्नेछन्। प्रेम सम्बन्धहरूमा हजुरहरूका यदि केही दरारहरू छन् भने तिनीहरू मेटिएर जानेछन्। हजुरहरूको प्रेम सम्बन्धहरू सुमधुर हुँदै जान सक्नेछ भने धेरै समयदेखि आँटेर बसेका कुनै कर्महरू बन्न सक्नेछन्, कुनै कामहरू बन्न सक्नेछन्, जसले भित्रैदेखि हजुरले आनन्दको अनुभूति गर्न सक्नुहुनेछ। चन्द्रमाको प्रभाव मनमा पर्ने भएको कारणले गर्दा हजुरको मनमा सन्तोष बढेर जान सक्ने देखिएको छ। तसर्थ हजुरहरू यो ग्रहणका समयका नियमहरूलाई पालना गर्नुहोला। त्यसै गरी आफ्नो सुन्दर भोलिका दिनहरूका लागि तयार रहनुहोला। दर्शक महानुभावहरू, यो त थियो कर्कट राशि हुने महानुभावहरूका लागि। अब सिंह राशि हुने महानुभावहरूका लागि यो चन्द्र ग्रहणको फल आउँदैछ माननासह, यानकि हजुरलाई अलिकति सङ्कटको समय आइरहेको छ। हजुरले विशेष ध्यान पुर्याउनु पर्ने देखिएको छ। हजुरको इज्जत प्रतिष्ठामा कुनै प्रकारको खलल आउन सक्ने समय रहेको कारणले गर्दाखेरि हजुरले आफ्नो इज्जतलाई, आफ्नो मान सम्मानलाई दाउमा लगाएर कुनै पनि कर्महरू गर्न नहुने अवस्था यहाँ अगाडि देखिएको छ। गर्दै नगरेका गल्तीका सजायहरू आफूले पाउनुपर्ने अथवा नचाहिने प्रकारका चारित्रिक दोषहरू सहनुपर्ने, अरूका अपमानहरू सहनुपर्ने इत्यादि प्रकारका कर्महरू हुन सक्दछन्। तसर्थ हजुरहरूले यसपछि को समयमा केही काम गर्दै गर्दा पनि अत्यन्त सोच विचार गरेर मात्रै पाइला अगाडि बढाउनु पर्ने देखिएको छ। विशेष गरेर ग्रहणका बेलामा गर्नुपर्ने ती पालना गर्नुपर्ने नियमहरूलाई हजुरहरूले पनि विशेष ध्यान पुर्याउनुहोला सिंह राशि हुने महानुभावहरूले। कन्या राशि
कन्या राशि हुने महानुभावहरुका लागि यो चन्द्र ग्रहणको फल कष्टम भनेर लागिराखेको छ। कष्ट भन्नाले विशेष गरेर शारीरिक पीडालाई संकेत गर्दछ भने अन्य प्रकारका कष्टहरूलाई पनि बताउने गर्दछ। दर्शक महानुभावहरू विशेष गरेर शरीरमा चोटपटकहरू लाग्न सक्ने त्यसै गरी विभिन्न प्रकारका रोगहरूले आक्रमण गर्न सक्ने चिसोहरूले सताउन सक्ने चन्द्रमाको कारणले गर्दा मन कमजोर बनेर आफैलाई विशेष गरेर जुन डिप्रेसन जस्ता समस्याहरू हुन्छन् त्यस्ता प्रकारकातिर आफूलाई अलिकति लैजान सक्ने त्यस्तो खालको समय पनि रहन्छ। चन्द्रमाको कारणले मन कमजोर पनि हुन्छ। तसर्थ कष्ट भनेको कारणले गर्दाखेरि विशेष गरेर कामका क्षेत्रमा कष्ट, सम्बन्धका क्षेत्रमा कष्ट, आत्मबलका कारणले कष्ट, यस्ता प्रकारका कुराहरू आउन सक्दछन्। तसर्थ यसलाई निवारण गर्नका लागि हजुरले यही ग्रहणको समयका नियमहरूलाई नै पालना गर्नुहोला। त्यसै गरी के गर्नुपर्नेछ ती कुराहरू बताइनेछ, त्यसमा विशेष ध्यान पुर्याउनुहोला। तुला राशि, तुला राशि हुने महानुभावहरूका लागि स्त्री पीडा भन्ने फल प्राप्त हुन गइराखेको छ। विशेष गरेर हजुरहरूलाई विशेष गरेर प्रेम सम्बन्ध हुन सक्दछ, पति पत्नी बीचको सम्बन्ध हुन सक्दछ, अथवा अन्य दैनिक जीवनका सम्बन्धहरूमा पनि आफूभन्दा विपरीत लिङ्गी प्रतिका सम्बन्धहरूमा विशेष समस्याहरू आउन सक्नेछन्, अथवा विशेष गरेर पत्नी अथवा नारीका कारणले गर्दाखेरि हजुरहरूलाई केही समस्याहरू आउनुपर्ने पनि हुनसक्छ। विशेष गरेर यो स्त्री पीडा भन्ने फलले अर्को पक्षबाट विपरीत लिङ्गीबाट प्राप्त हुने दुःखलाई अथवा त्यहाँबाट प्राप्त हुने असन्तोषलाई पनि जनाउँछ भने कुनै बेला नारीका कारणले गर्दा नारीलाई नै अथवा नारीका कारणले गर्दा पुरुषलाई नै प्राप्त हुने अशुभ फलहरूलाई पनि बताउन सक्दछ। विशेष गरेर यसमा अरूबाट प्राप्त हुने घात अथवा अरूबाट प्राप्त हुने असहयोग इत्यादि प्रकारका फलहरू रहने भएको कारणले गर्दा हजुर आफ्नो आत्मबल लिएर अगाडि बढ्नुहोला। अरूमा धेरै आश नगर्नुपर्ने देखिएको छ अनि आफ्नो आत्मबललाई केही बलियो बनाएर अगाडि बढ्नुहोला अनि ग्रहणका नियमहरूलाई पनि पालना गर्नुहोला। त्यसै गरी वृश्चिक राशि हुने महानुभावहरूका लागि सौख्यम भन्ने फल प्राप्त हुन गइराखेको छ। दर्शक महानुभावहरू सौख्यम भन्दा बित्तिकै सुखको नै यो विशेष स्रोत हुन सक्नेछ। सुखका विभिन्न आयामहरू हजुरका जीवनमा आउन सक्नेछन्। विशेष गरी यो सौख्यम भन्ने फलले आफूभित्रदेखि आनन्दित हुन सक्ने प्रकारको फललाई पनि सङ्केत गर्दछ। विशेष गरेर विभिन्न प्रकारका सुन्दर यात्राहरूका संयोजन हुन सक्ने, पारिवारिक सम्बन्धहरूमा नयाँ प्रगाढता थपिन सक्ने, त्यसै गरी नयाँ नयाँ सम्बन्धहरूको स्थापना हुन सक्ने अनि छुट्टै प्रकारको आनन्द उमङ्गको आगमन हुन सक्ने देखिएको छ। आफ्नो आत्मबललाई केही बलियो बनाएर मनलाई उल्लासका लागि अगाडि छोडिदिनुपर्ने समय आएको छ। त्यसै गरी व्यावहारिक, व्यापारिक अथवा आफ्ना दैनिक जीवनका जुन क्षेत्रहरू छन् ती क्षेत्रमा हजुरलाई केही सफलता मिल्न सक्नेछ। हजुरहरूले पनि ग्रहणका नियमहरूलाई पालना गरेर अगाडि बढ्नुहोला, शुभ हुनेछ। त्यसै गरी धनुराशि हुने महानुभावहरूका लागि चिन्ता भन्ने फल प्राप्त भइराखेको छ। चिन्ता भन्दा बित्तिकै हाम्रा दैनिक व्यापार व्यवसायका कुराहरू हुन सक्दछन्, पारिवारिक प्रेम दाम्पत्य जीवनका कुराहरू हुन सक्दछन्, अथवा अन्य विभिन्न प्रकारका जीवनका विभिन्न आयामहरूमा आफूले सोचेका तथा नसोचेका चिन्ताहरूलाई आफूले दिमागमा राख्नुपर्ने अथवा तिनीहरूको समाधान गर्नुपर्ने अवस्थाको सृजना हुन सक्दछ। तसर्थ त्यसको समाधान गर्नका लागि पनि आफूभित्रैदेखि आत्मबल बलियो बनाएर अगाडि बढ्नुहोला भने यो ग्रहणका नियमहरूलाई पनि राम्रोसँग पालना गर्नुहोला। ग्रहणको नराम्रो फल हुन्छ भने पनि त्यसको समाधान पनि हुन्छ भनेर शास्त्रले नै बताएको कारण ले गर्दाखेरि ती नियमहरूलाई पालना गरेको खण्डमा अवश्य पनि शुभ फल प्राप्त हुनेछ। मकर राशि हुने महानुभावहरूका लागि यो चन्द्र ग्रहणको फल प्राप्त हुँदैछ व्यथा भनेर। विशेष गरेर हजुरको मनमा छटपटीहरू हुन सक्ने, शरीरमा चोटपटकहरू लाग्न सक्ने, त्यसै गरी विभिन्न प्रकारको के कारणले आफूलाई समस्या भइरहेको छ भनेर पनि थाहा हुँदैन, तर भित्रीदेखि मन जलिरहेको हुन्छ, भित्रीदेखि तडपिरहेको हुन्छ, के कुराको कमी छ जीवनमा जस्तै यस्ता प्रकारका अनुभवहरू हजुरलाई हुन सक्दछन्। शारीरिक त्यसै गरी मानसिक रूपमा विभिन्न प्रकारका रोगहरूले सताउने, आत्मबल कमजोर बनाउने इत्यादि कर्महरू हुन सक्दछन्। तसर्थ यिनीबाट टाढा रहन आफ्नो आत्मबललाई बलियो बनाउनुहोला। त्यसै गरी हरेक कुराहरूमा सक्रिय रहने प्रयास गर्नुहोला भने यो ग्रहणका नियमहरूलाई पालना गर्नुहोला। त्यसै गरी यो समयमा मन्त्र जपहरू इत्यादि कर्महरू गर्नुहोला, हजुरहरूलाई शुभ फल प्राप्त हुनेछ। कुम्भ राशि हुने महानुभावहरूका लागि यो ग्रहणको फल श्री प्राप्ति भनेर बताइएको छ। श्री प्राप्ति भनेको लक्ष्मीको आगमन हो अथवा धनको आगमन पनि हो। हजुरहरूलाई यो ग्रहणले केही गुड लक दिन सक्नेछ। हजुरहरूले आफ्नो तर्फबाट गर्नुपर्ने प्रयासहरू गरेको खण्डमा यो ग्रहणपछिका समयमा हजुरका धेरै समयदेखि रोकिएर बसेका कामहरू छन् भने बन्न सक्नेछन्। भाग्यले यो समयमा मलाई साथ दिए हुन्थ्यो भनेको समयमा दिन सक्ने प्रभाव देखिएको छ। हजुरहरूले पनि ग्रहणका नियमहरूलाई पालना गर्नुहोला। त्यसै गरी आफू मेहनत लिएर अगाडि बढ्नुहोला, हजुरहरूलाई यो समय केही शुभ हुन सक्ने देखिएको छ। र अन्त्यमा मीन राशि हुने महानुभावहरूका लागि यो ग्रहणको फल प्राप्त हुँदैछ क्षति भनेर।
क्षतिको अर्थ विभिन्न प्रकारका हुन सक्दछन्। विशेष गरेर व्यापार व्यवसाय हुन सक्दछ, त्यसै गरी पशु चौपाया सम्बन्धी हजुरहरूका विभिन्न प्रकारका कर्महरू हुन सक्दछन्, कृषि हुन सक्दछ, जे पनि कर्म गर्दै हुनुहुन्छ त्यो समयमा क्षतिको सामना गर्नुपर्ने हुन्छ, यानि कि घाटाको सामना गर्नुपर्ने हुनसक्छ। त्यसै गरी कसैलाई धनहरू इत्यादि दिएर त्यसबाट फिर्ता नआउनाले समस्याहरू सिर्जना हुन सक्दछन्। यस्ता प्रकारका कर्महरूमा विशेष ध्यान पुर्याउनु होला। जहाँ रिस्क छ अथवा जहाँ खतरा छ त्यो ठाउँमा लगानी, त्यो ठाउँमा हजुरले द्रव्यको सम्पत्तिको त्यसै गरी आफ्नो समयको र विचारको खर्च नगर्नुहोला। सकेसम्म विशेष सोच विचार गरेर अगाडि बढ्नुहोला, ग्रहणका नियमहरूलाई पालना गर्नुहोला। दर्शक महानुभावहरू, अहिलेको यस श्रृङ्खलामा भर्खरै हामीले 12 राशिहरूलाई यो चन्द्र ग्रहणको फल कस्तो रहेको छ त्यो कुरा बतायौँ। अब हामी विशेष गरेर यहाँ 4 राशिहरूलाई शुभ भए तापनि अन्य राशिहरूलाई यो अशुभ रहेको थियो, ती अशुभ भएका व्यक्तित्वहरूले के गर्ने बताउन गइराखेका छौँ। शुभ भएका व्यक्तित्वहरूले पनि ग्रहणका नियमहरूलाई पालना गर्ने, स्नान जप इत्यादि कर्महरू गर्ने गर्न सक्नुहुन्छ। अन्य व्यक्तित्वहरूले के गर्ने त, विशेष गरेर अशुभ भएका व्यक्तित्वहरूले ग्रहणका जुन नियमहरू रहेका थिए ती नियमहरूलाई अवश्य पनि पालना गर्नुपर्ने हुन्छ। त्यो समयमा भोजनहरू नगर्ने, ग्रहणभन्दा अगाडि स्नान गर्ने, ग्रहणको बिचमा जपहरू गर्ने, ग्रहणको अन्तिम समयमा दान गर्ने, तत्पश्चात ग्रहण सकिएपछि हजुरहरूले पुनः स्नान गरेर त्यसपछिका कर्महरू अगाडि बढाउनु पर्ने छ। विशेष गरेर यो आजको दिनमा हजुरहरू सम्पूर्णजनाले विशेष गरेर बेलुकाको समयमा पूजन गर्दै गर्दा चन्द्रमाको ग्रस्त भएर उदाएको कारणले गर्दाखेरि चन्द्र ग्रहण सकिसकेपछि आफ्ना भगवान्हरूलाई, आफ्ना पूजा स्थानहरूलाई पुनः सफा गरेर पुनः सुन्दर बनाएर फेरि पूजन गर्नुपर्ने यो मान्यता रहेको हुन्छ। त्यसपछि हजुरहरूले पहिले ग्रहणभन्दा अगाडिको खानेकुराहरू अथवा विभिन्न सामग्रीहरू पकाइसकेका वस्तुहरू हजुरले राख्नु भएको हुँदैन। ग्रहणपछि केही समय पश्चात हजुरहरूले तिनीहरूलाई तयारी गरेर भगवान्लाई पनि अर्पण गर्ने, त्यसै गरी अन्य कर्महरूमा पनि हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर ग्रहणको जुन 1 घन्टा 34 मिनटको जुन 1 घन्टा 23 मिनटको जो समय रहेको छ त्यो समय जुन 1.5 घन्टा जति मानिन्छ त्यो समयमा विशेष ती सम्पूर्ण नियमहरू जुन अगाडि बताइएका थिए, ती भोजनहरू इत्यादि लगायतका मलमूत्र परित्यागदेखि लिएर शयन मैथुन इत्यादि कर्महरू हरेकबाट हजुर टाढा रहने प्रयास गर्नुहोला। त्यसै गरी ग्रहणका बेलामा यसै पनि मन्त्र जप, आफ्ना इष्ट देवताहरूको सिद्धिका लागि, इष्ट मन्त्रहरूको सिद्धिका लागि मन्त्रहरू जपको आवश्यकता रहेको हुन्छ भने, विशेष गरेर हजुरहरूलाई यदि नकारात्मक फल प्राप्त भइराखेको छ भने हजुरले ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्न सक्नुहुन्छ। यो चन्द्रमाको मन्त्र रहेको छ। त्यसै गरी ओम राम राहवे नमः भन्ने मन्त्र जप्न सक्नुहुन्छ, यो राहुको मन्त्र रहेको छ। त्यसै गरी हजुर भगवान् गणेशलाई प्रेम गर्नुहुन्छ, गणेशले विघ्नहरू निवारण गर्नुहुन्छ भनेर विश्वास गर्नुहुन्छ भने ओम गङ गणपतये नमः भन्ने गणेशजीको मन्त्र पनि जप गर्न सक्नुहुन्छ। चन्द्रमाका विशेष अत्यन्तै शक्तिशाली मन्त्रहरूको जुन विशेष श्रृङ्खला रहेको हुन्छ त्यो हामीले ग्रहणको समयमा हजुरहरूका सामान्य प्रस्तुत गर्नेछौँ। यसै च्यानलबाट हामीले त्यो श्रृङ्खला प्रस्तुत गर्नेछौँ, हजुर त्यो समयमा प्रतीक्षा गर्न पनि सक्नुहुन्छ। त्यो समयमा हजुरहरूले यहीँबाट त्यो मन्त्रहरू जुन चन्द्रमाका मन्त्रहरू रहेका हुन्छन् ती मन्त्रहरूलाई श्रवण गरेर पनि त्यो ग्रहणको अशुभ फलबाट हजुर टाढा रहन सक्नुहुनेछ। अन्य नियमहरूलाई पनि पालना गर्नुहोला। त्यसै गरी विशेष गरेर अघि बताइएका स्नान जप दान ती कर्महरू गर्नुहोला। स्नान गर्दै गर्दा हजुरहरूलाई सम्भव हुन्छ भने तीर्थमा, नदी तलाउहरूमा, सम्भव नभए घरमै भए पनि गर्नुहोला। दर्शक महानुभावहरू, विशेष गरेर ग्रहणको समय सकिसकेपछि त्यसको 3 घन्टापछिसम्म बस्न सक्नुहुन्छ भने त्यसपछि शुद्ध भएर तत्पश्चात हजुरहरूले केही कुराहरू भोजनहरू इत्यादि ग्रहण गर्न पनि सक्नुहुन्छ। आफूलाई सहज हुने विधि अनुसार हजुरहरूले चन्द्र ग्रहणलाई कसरी बार्दै आउनुभएको थियो त्यो अनुसार पनि हजुरहरूले बार्न सक्नुहुन्छ। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले मिति विक्रम सम्वत 2079 साल कार्तिक महिनाको 22 गते मङ्गलबारका दिनमा लाग्ने जुन चन्द्र ग्रहण रहेको थियो त्यो चन्द्र ग्रहणका सम्पूर्ण जानकारीहरू के कसो रहेका छन्, कसलाई कस्ता प्रकारका फलहरू प्राप्त हुन गइराखेका छन्, अनि हामीले कस्ता कस्ता कर्महरू गर्नु आवश्यक छ, के गर्नु हुँदैन इत्यादि सम्पूर्ण सामग्रीहरू, सम्पूर्ण जानकारीहरू आजको श्रृङ्खलामा प्रस्तुत गऱ्यौँ। हजुरहरूका केही जिज्ञासाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। विशेष गरेर ग्रहणबाट प्राप्त हुने शुभ फल हजुरहरूलाई प्राप्त भवन, अशुभ फल जसले प्राप्त गर्दै हुनुहुन्छ उहाँहरूलाई भगवान्को कृपाले, अनि विशेष गरेर हजुरहरूले गर्ने जुन आराधना रहेको छ सानोतिनो पनि नियमबाट, सानोतिनो नियमको पालनाले पनि त्यो अशुभ फलहरू पनि शास्त्रले बताएकै ढङ्गले शुभ फलमा परिणत होउन् भन्ने शुभभावसहित अर्को श्रृङ्खलामा पुनः भेट हुने वाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।
ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।